एमालेका नेता सुभाष चन्द्र नेमाङको पार्थिव शरीर पार्टी कार्यालयमा श्रद्धाञ्जली दिन को पुगे यसबारेमा सम्पूर्ण जानकारी। फेरि उता हृदयघातबाट नेकपा एकीकृत समाजवादीका केन्द्रीय सल्लाहकार विश्वकर्माको पनि निधन। आज 3 सांसदको ज्यान गयो। एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङको अन्त्येष्टि बिहिबार मात्रै हुने, छोराहरू आउन समय लाग्ने। पूर्व प्रधानमन्त्री भट्टराईद्वारा सुभाष नेमाङप्रति अन्तिम श्रद्धाञ्जली अर्पण। एक थरी भनेर अर्कै थरी सामान जाँचपाँच प्रकरण ठग भयो। सुभाष चन्द्र नेमाङलाई श्रद्धाञ्जली दिन पुग्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भावुक भइन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 1 किलो सुन फेरि बरामद। एमालेद्वारा नेमाङको निधनप्रति शोक प्रस्ताव पारित। असोज 2 मा श्रद्धाञ्जली सभा। नेकपा एमाले 3 दिन औपचारिक कार्यक्रम नगर्ने, पार्टीको झण्डा आज झुकाउने घोषणा। काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा सुभाष नेमाङको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण। बुढा नीलकण्ठका प्रहरी वरिष्ठ हवलदार विष्णु सिंह विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। सुभाष चन्द्र नेमाङको मृत्यु भए लगतै एकीकृत समाजवादीमा पनि पहिरो। केन्द्रीय सल्लाहकारको मृत्यु। माधवकुमार नेपाल तनावमा। नेपालको राजनीतिमा सुभाष चन्द्र नेमाङको अभाव रहनेछ। एमाले सचेतक महेश बर्दौला। एउटा इमान्दार र साहसी नेता गुमायो भन्दै प्रधानमन्त्री प्रचण्ड भावुक। सुभाष चन्द्र नेमाङको कुर्सीमा फुलमाला राखेर एमालेको सचिवालय बैठक सुरु। मोरक्कोमा भूकम्प पीडितले पाएनन् सहायता। 2800 जनाको मृत्यु। झण्डै 9 किलो चरेसहित दार्चुलामा 2 जना प्रहरीको नियन्त्रणमा। एमालेको औपचारिक कार्यक्रम स्थगित, पार्टीको झण्डा 3 दिन झुकाइने। सुभाष चन्द्र नेमाङको मृत्यु प्रकरणबारे फेरि ठुलो वास्तविकता बाहिरियो। यस्तो थियो बिना प्रमाण कर्मचारीलाई पक्राउ गरेको भन्दै आजदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार बन्द गर्ने कर्मचारीको चेतावनी। सडक निर्माणमा भ्रष्टाचार गर्ने प्रमुख प्रशासकीय अधिकारी अर्यालसहित 5 जना दोषी ठहर। गृहमन्त्री नारायण काजी श्रेष्ठ चारैतिरबाट घेराबन्दीमा। राजीनामा माग गर्दै तरुदलका कार्यकर्ताले जलाए नारायण काजी श्रेष्ठको पुतला। बागलुङ बसपार निर्माणमा अनियमितताको आरोप लागेका सबैलाई सफाई दियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने कम्युनिस्टहरू एकजुट हुन त्यति नै सिपालु छन् भन्ने कुरा साबित गर्नु पर्यो। कोशीबाट हुन सक्छ एमाले र माओवादीको टर्निङ पोइन्ट सुरु। हर्क साम्पाङलाई प्रश्न गर्दा हतकडी लगाउनु पर्ने कारण किन? ब्याङ्कहरूले अझै पनि गरिबलाई ऋण प्रवाह गरेका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओली दुवै छिमेकीमा नेपालप्रतिको विश्वास घट्दै गएको उपराष्ट्रविद पाण्डेको दाबी। बीपी कोइराला राष्ट्रभक्त र परिवर्तनकारी नेता हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित गर्दै प्रचण्डको टिप्पणी। हुन्डरी जस्ता पार्टी विरुद्ध चुनौती दिनुहोस्। बीपी कोइराला बहुआयामिक व्यक्तित्व हुन्। काङ्ग्रेस नेतृत्वको अभावमा मधेसले न्याय पाउन नसकेको मन्त्री यादवको दाबी। नेपाली बजारमा डिजल र पेट्रोलको मूल्य फेरि बढ्यो, कति पुग्यो प्रति लिटर? यसबारेमा पनि सम्पूर्ण जानकारी। सुन जस्तो देखिने धातुसहित 4 जना फेरि प्रहरीको नियन्त्रणमा। पहिरोले महाकाली र जय पृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध, यात्रुहरूलाई शास्ति। सुन तस्करी प्रकरणको अनुसन्धान अन्तिम चरणमा। 2 दिनभित्रै प्रतिवेदन बुझाउने सिआइबीको तयारी। एमाले समर्थित भूमिविहीनहरूले गरे काठमाडौँमा विरोध प्रदर्शन। कैदी मृत्यु प्रकरण अभियुक्त 15 जनासँग बयान लिन सुरु। र यसरी खोला तर्दै विद्यार्थीहरू स्कुल जान बाध्य छन्। यो जिल्ला कुनको समाचार हो, यसबारेमा पनि सम्पूर्ण जानकारी। एकाएक जहाज दुर्घटनामा के कति क्षति भयो यसबारे जानकारी। 16 वर्षीय किशोरीलाई बलात्कार गर्ने 67 वर्षीय वृद्ध पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले पार्टी उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष पूर्व सभामुख सुभाष चन्द्र नेमाङको निधनप्रति गहिरो शोक व्यक्त गरेको छ।
मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टी सचिवालय बैठकले उहाँको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले नेमाङले नेपाली राजनीतिमा पुर्याएको योगदानको कदर गर्दै श्रद्धासुमन अर्पण गरेको पार्टीका कार्यवाहक महासचिव प्रदीप कुमार गेवालले जानकारी दिएका छन्। नेकपा एमाले नेमाङको निधनमा 3 दिन पार्टीको देशभरका सबै कार्यालयहरूका झण्डा आधा झुकाउने, पार्टी केन्द्रीय कार्यालय, प्रदेश कार्यालय, जिल्ला कार्यालय र उनको निर्वाचन क्षेत्र इलामा पनि शोक पुस्तिका राख्ने निर्णय गरेको छ। त्यसगरी पार्टीका सबै जनसङ्गठनहरूको औपचारिक कार्यक्रम समेत 3 दिनसम्म स्थगित गर्ने पनि निर्णय गरेको सचिवालय बैठकले जानकारी दिएको छ। नेकपा एमाले उनको सम्मानमा आगामी असोज 2 गते विशेष श्रद्धाञ्जली कार्यक्रम पनि आयोजना गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालयको आयोजनामा सो कार्यक्रम पनि गर्न लागि कार्यवाहक महासचिव गेवालले जानकारी दिएका छन्। उनले भने अत्यन्त दुःख, पीडा र शोकको बीचमा हामीले यो बैठक सम्पन्न गरेका छौँ। तपाईहरू सबैलाई थाहा नै छ, हाम्रो पार्टीका उपाध्यक्ष, संविधान सभाका अध्यक्ष र प्रतिनिधि सभामा 4 पटकसम्म सभामुखको भूमिका खेल्नुभएका अत्यन्त लोकप्रिय नेता सुभाष चन्द्र नेमाङको आज बिहान 1:50 जाँदा हृदयघातबाट निधन भएको छ। हाम्रो पार्टी परिवार उहाँको परिवार मात्रै होइन, सिङ्गो देश उहाँको निधनबाट शोकको घडीमा डुबिरहेका बेला हामीले यो बैठक आयोजना गरेका छौँ। यो बैठकले उहाँप्रति श्रद्धाञ्जली सुमन अर्पण गरेको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले 1 किलो सुन बरामद गरेको छ। विदेशबाट ल्याएर भन्सार जाँचपास गरेपछि बाहिर आएको अवस्थामा सुन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एकजना अधिकारीले जानकारी दिएका छन्। पक्राउ गरिएका आरोपितको नाम प्रहरीले सार्वजनिक गरेको छैन। 60 किलो 716 ग्राम सुन पर्खरको अनुसन्धान भइरहेको बेला थप सुन आइरहेको भेटिएको छ। त्यसैगरी आउनुहोस् फेरि अर्को दुःखद खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सल्लाहकार परिषद सदस्य शङ्कर विश्वकर्माको हृदयाघातका कारण निधन भएको छ। 59 वर्षीय विश्वकर्माको गैराती निधन भएको नेकपा यसले बताएको हो। गैराती शौचालय गएपछि सुतेका विश्वकर्माको स्वाफुवा हराएपछि हल्का अस्पताल लगिएको थियो। अस्पतालले उनलाई मृत घोषित गरेको नेकपा एकीकृत समाजवादीकी नेत्री दिलु पन्तले जानकारी दिएकी छन्। रौतहट गौरु अस्थायी घर भएका उनी परिवारसहित ललितपुर बस्दै आएका थिए। सो विश्वकर्मालाई श्रद्धाञ्जली दिन बिहान 11 बजेसम्म उनको पार्थिव शरीर पार्टी कार्यालय आलोकनगरमा राखिएको थियो। उनको आज दिउँसो अन्त्येष्टि गरिँदैछ। मुक्ति सङ्गठनका केन्द्रीय सदस्य समेत रहेका विश्वकर्माका एक छोरा र छोरी श्रीमती रहेका छन्। दर्शकहरू त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनमा श्रद्धाञ्जली अर्पण गर्न नेकपा एमाले पार्टी कार्यालयमा पुगेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भावविह्वल बनेकी छन्। एमाले पार्टी कार्यालय च्यासलमा उनले आफ्नो आँसु थाम्न सकेनन्। नेमाङको पार्थिव शरीरमा माल्यार्पण गर्न च्यासलमा विभिन्न दलका नेता कार्यकर्ताहरूको भिड लागेको छ। सभामुख देवराज घिमिरे, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि पुगेका छन्। सबै स्तब्ध र मरेल अनुहारमा छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले अध्यक्ष केपी शर्मा ओली छेउको सोफामा बसेकी थिइन्। उनलाई सम्हालिन कठिन भइरहेको देखिन्थ्यो। पटक पटक रुमालले आँसु पुछिरहेकी थिइन्। पूर्व राष्ट्रपति भण्डारी सम्हालिन गाह्रो भएपछि पार्टी कार्यालयमा एमाले अध्यक्षको कार्यकक्षमा आराम गर्न पठाइएको छ। साथै संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको राष्ट्रिय सम्मानका साथै अन्त्येष्टि गरिने भएको छ। सरकारले नेकपा एमालेका उपाध्यक्ष समेत रहेका संविधान सभा अध्यक्ष नेमाङको निधनमा राजकीय सम्मान दिने निर्णय गरेको हो। मंगलबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले आज राति निधन भएका नेमाङको निधनमा राजकीय सम्मान दिने निर्णय भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले जानकारी दिए। त्यस्तै सरकारले नेमाङको अन्त्येष्टिको दिन राष्ट्रिय बिदा दिने समेत निर्णय गरेको छ। संविधान निर्माणमा उनले खेलेको महत्त्वपूर्ण भूमिकाको उच्च कदर गर्दै राजकीय सम्मान दिने निर्णय भएको हो। उहाँको जुन दिन अन्त्येष्टि गरिन्छ सोही दिन सरकारी बिदा दिने निर्णय भयो। उपाध्यक्ष नेमाङको आज राति हृदयाघातका कारण निधन भएको थियो। उनका छोराहरू विदेशमा रहेकाले आएपछि मात्रै बिहीबार अन्त्येष्टि गरिने बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष सुभाष चन्द्र नेमाङको अप्रत्याशित निधनले स्तब्ध भएको भन्दै उनले भावपूर्ण श्रद्धाञ्जली प्रकट गरेका छन्। उनले नेमाङलाई हितैषी मित्रको रूपमा स्मरण गरेका छन्। मेरा लागि उहाँ पार्टीको उपाध्यक्ष मात्र होइन, हितैषी मित्र र सुख दुःखको सारथी हुनुहुन्थ्यो, ओलीले लेखेका छन्। लोकतान्त्रिक संविधान निर्माण गर्न उहाँले पुर्याउनु भएको योगदान सधैँ सम्झिरहनेछु। साथै उता भने जसपामा पनि घटना घटेको छ। क्यान्सरबाट पीडित जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय सदस्य
एवं मध्य प्रदेशकी प्रदेश सभा सदस्य बिन्दु कुमार यादवको निधनप्रति मध्य प्रदेश सरकारका अर्थमन्त्री एवं प्रवक्ता सञ्जय कुमार यादवले दुःख व्यक्त गरेका छन्। अर्थमन्त्री यादवले शोक वक्तव्य जारी गर्दै भनेका छन्, उहाँको देहावसानको मधेसलाई अपकल्पनीय अपूरणीय क्षति भएको छ। पहिचानवादी अधिकारका लडाइँमा सुरुदेखि अग्रणी भूमिकामा रहेकी उनको यो योगदान सदैव अविस्मरणीय हुनेछ। मध्य प्रदेशले एउटा कुशल क्रान्तिकारी योद्धा महिला नेतृत्वका साथै आन्दोलनकारी समेत गुमाएको छ। उनले स्वर्गीय यादवप्रति श्रद्धासुमन अर्पण गर्दै शोकाकुल परिवार जनमा समवेदना समेत प्रकट गरेका छन्। त्यसैगरी आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। अमरगढी नगरपालिका 1 का वडा सचिव खगेन्द्र प्रसाद पन्त मृत अवस्थामा फेला परेका छन्। बैतडीको पाटन नगरपालिका 1 घर भएका 58 वर्षीय पन्त मङ्गलबार बिहान अमरगढी नगरपालिकाकै स्याउली नजिक खाल्टोमा मृत अवस्थामा फेला परेका हुन्। पन्तको C5 प 2803 नम्बरको मोटरसाइकल पनि खाल्टोमै भेटिएकाले दुर्घटनामा मृत्यु भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक कुसुम नायकले जानकारी दिएका छन्। नायक अनुसार पन्तको शव डडेलधुरा अस्पतालमा लगिएको छ भने घटनाको थप अनुसन्धान सुरु भएको छ। दर्शक महानुभाव, त्यसगरी सुन तस्करी प्रकरणको छानबिनको माग गर्दै नेकपा एमाले लगातार संसद अवरोध गरिरहेपछि त्यसबारे कुराकानी गर्न सुभाष चन्द्र नेमाङले गत साउन 25 गते संसदीय दलको कार्यालयमा बोलाएका थिए। कुराकानीका लागि निर्धारित समय भन्दा केही बेर ढिलो उनी कार्यकक्षमा आइपुगे। 2048 सालदेखिका निरन्तर सांसद र त्यसमा पनि संविधान सभाका अध्यक्षको रूपमा भूमिका निर्वाह गरिसकेकाले उनको कोटमा कहिल्यै सांसदको लोगो टुट्दैनथ्यो। त्यो दिन पार्टी कार्यालयमा भएको आदिवासी जनजातिको कार्यक्रममा भाग लिएर संसदीय दलको कार्यालयमा आउँदा उनको कोटमा सांसदको लोगो होइन सिलाम साकमा थियो। सांसदको लोगो छोडेर सिलाम साकमामा मात्र भेटिएपछि उनलाई जिज्ञासा राखियो। उनले किराँती परम्परामा सिलाम साकमाको महत्त्वबारे उल्लेख गर्दै कान्तिपुरको स्मरणका लागि सिलाम साकमा लगाएको तस्बिर खिच्न आग्रह गरे। स्मरणका लागि भन्दै खिचिएको त्यही तस्बिर उस्तै जस्तै उनले राजनीतिमा खेलेको भूमिका र योगदान पनि अब इतिहासले गर्वमा राख्ने भएको छ। अब शान्त, शालीन र भद्र राजनीतिज्ञका रूपमा धेरैले चिन्ने तिनै साधकी सुभाष चन्द्र नेमाङको भौतिक शरीर अब रहेन। सोमबार मध्यराति उनको निधन भयो। उनको निधनप्रति धेरै राजनीतिक सामाजिक क्षेत्रका व्यक्ति लगायतले गहिरो संवेदना प्रकट गरेका छन्। सक्रिय राजनीतिक गतिविधिमा संलग्न रहँदै भएको उनको निधनले एमाले जन मात्र होइन धेरैलाई स्तब्ध बनाएको छ। नेमाङप्रतिका श्रद्धाञ्जलीका शब्द र तस्बिरले सामाजिक सञ्जालहरू भरिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ उदाएका पार्टीहरूलाई हुन्डरीको संज्ञा दिएका छन्। आइतबार समाजवादी मोर्चाको हेटौडामा भएको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै हुन्डरी जसरी आउने पार्टी विरुद्ध एकताबद्ध भएर चुनौती दिनुपर्ने बताएका छन्। अहिले लामो इतिहास बोकेका पार्टीहरू हिजो जेल नेल, भूमिगत जीवन यातना, त्याग, तपस्या, बलिदानको कीर्तिमान बनाएका पार्टी र नेताहरू तिनका कार्यकर्ताहरू अपमानित गर्ने र जसको कुनै इतिहास छैन, बलिदान त्याग छैन, एउटा हुन्डरी जस्तो आउने र त्यसलाई मद्दत गर्ने प्रवृत्ति देखिएको छ। त्यसका विरुद्ध हामीले एकताबद्ध भएर चुनौती दिनु छ। हामीले ल्याएको परिवर्तनको गर्व गर्न सक्नु पर्यो। देशमा निरङ्कुशता, सामन्ततन्त्र, दलाल पुँजीवादको हैकम कायमी छ। त्यही दलाल पुँजीवादको हितको निम्ति काम गर्ने विचार र प्रवृत्ति विरुद्ध चुनौती दिन सक्नु पर्यो। सबै कमरेडहरूले हिजोको भन्दा फरक ढङ्गले सहयोग गर्नुहोस्। त्यसरी मात्रै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध र राष्ट्रलाई एकता गर्न सकिन्छ। प्रधानमन्त्री प्रचण्डले देशलाई धार्मिक द्वन्द्वबाट देशलाई छेद विच्छेद गराउने तत्त्वहरूले टाउको उठाएको बताएका छन्। उनले अहिले परिवर्तनलाई उल्ट्याउन माओवादीमाथि जातीय र धार्मिक द्वन्द्व गराएको आरोप समेत लगाएका छन्। एक थरी तत्त्वहरू धार्मिक द्वन्द्वबाट देशलाई छेद विच्छेद बनाउन टाउको उठाएको देखिन्छ। अर्कोतर्फ जातीय दङ्गाका कारण यो परिवर्तन उल्टाउन खोज्ने अतिवाद पनि हामीले देखेका छौँ। हामीले पहिचानवाद, संघीयता र समावेशिताको कुरा गर्ने माओवादीले नै देशको एकता भत्कायो भन्छन्, तर माओवादी आन्दोलनका कारणले जातीय र धार्मिक द्वन्द्व भएको एउटा पनि उदाहरण छैन। प्रधानमन्त्री प्रचण्डको ठकुवा छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालले कोशी प्रदेश सरकार गठनका लागि नेपाली काङ्ग्रेससँग छलफल भइरहेको बताएका छन्। आइतबार सिंहदरबारमा प्रधानमन्त्रीले आसन्न अमेरिका र चीन भ्रमणबारे छलफल गर्न बोलाएको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले पहिलादेखि नै काङ्ग्रेस र एमाले मिलेर कोशी प्रदेश सरकार निर्माण गर्नुपर्छ भनेको भए पनि ठुलो पार्टीलाई निषेध गरी संविधान मिच्ने काम सत्ता गठबन्धनबाट भएको
बताएका छन्। उनले प्रतिस्पर्धीको वितृष्णा बढेर जाने र नयाँ चुनावमा जानुपर्ने स्थिति अहिले नै आउँदा देशको अर्थतन्त्रमा समस्या पर्ने भन्दै काङ्ग्रेसले समाधानको बाटोमा जानुपर्ने स्पष्ट पारेका छन्। उनले प्रदेशको हित र संविधानको रक्षाका लागि काङ्ग्रेसले जिम्मेवारीपूर्ण भूमिका खेल्नुपर्ने सुझाव दिएका छन्। उनले भने, हामीले कोशी प्रदेश सरकार गठनका लागि काङ्ग्रेससँग छलफल गरिरहेका छौँ। पहिलादेखि नै हामीले उहाँहरूलाई भनेको त्यही नै थियो। त्यहाँ जुन ढङ्गको शक्ति अवस्था छ, निषेध गरेर जाने खालको बाटोमा नजाउँ। नेपाली काङ्ग्रेसले जिम्मेवारी भूमिका खेलोस्। हामी प्रारम्भिक चरणको कुराकानीमा छौँ। अहिले कुनै न कुनै सङ्केत छैन। प्रदेशको हित र संविधानको रक्षाका लागि त्यसो गर्नु राम्रो हुन्छ। उपमहासचिव गेवालले प्रधानमन्त्रीले आसन्न चीन भ्रमणको विषयलाई लिएर सुझावहरू मागेको र आफूले चीनसँग विश्वास बटुलेर आउन सुझाव दिएको बताएका छन्। उनले नेपाल र चीन सम्बन्ध सन्तुलित छिमेकी सम्बन्धको बाटोबाट अन्यत्र लागेको हो कि भन्ने शङ्का चीनियाहरूले गरिरहेको भन्दै त्यसलाई प्रधानमन्त्रीले चिर्नुपर्ने बताए। उनले उच्चस्तरीय भ्रमणको क्रममा यसअघि भएका सम्झौता कार्यान्वयनमा जोड दिन पनि आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सिनामङ्गल भन्सार कार्यालय आजबाट ठप्प हुने भएको छ। सो भन्सारमा कार्यरत कर्मचारीले सामूहिक रूपमा सरुवा गराइदिनुपर्ने भन्दै मागको सुनाइ नभएपछि आजबाट भन्सार कार्यालय ठप्प पार्न लागेका हुन्। सामूहिक सरुवासहित 5 बुँदे माग राखेर आन्दोलनमा उत्रेका कर्मचारीले आजबाट त्रिभुवन विमानस्थल भन्सार कार्यालयको कार्गो जाँचपाँच शाखा मार्फत हुने निकासी पैठारी सम्बन्धी सम्पूर्ण कार्य बन्द गर्ने भएका हुन्। आज पनि माग सम्बन्ध नभई भोलि पनि कार्गो शाखाका सबै काम बन्द गर्ने घोषणा गरिएको छ। हिजो उनीहरूले 3 घण्टा पेन डाउन गरेर साङ्केतिक विरोध सुरु गरेका थिए। भदौ 27 गतेसम्म पनि माग सम्बन्ध नगरेमा पुनः अर्को चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्ने विमानस्थलका कर्मचारीहरूले अग्रिम चेतावनी दिएका छन्। 60 केजी सुन तस्करी प्रकरणमा कर्मचारीहरू धमाधम पक्राउ गरेर आतंकित बनाएको उनीहरूको आरोप छ, जसका कारण सो भन्सार कार्यालयमा काम गर्ने मनोविज्ञान तथा वातावरण नभएको भन्दै गत भदौ 12 गते 137 कर्मचारीले सामूहिक सरुवा माग गरेका थिए। तर आफ्नो माग 2 साता लाग्दिसक्दा पनि सुनाइ नभएपछि आइतबारबाट उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले पहुँचका आधारमा राजनीतिक नेतृत्वलाई जोगाउने तर कर्मचारी तन्त्रलाई भने त्रसित बनाउन सरकार उद्धत रहेको गम्भीर आरोप लगाएका छन्। सिआइबीबाटै सञ्चार माध्यमहरूलाई उपलब्ध गराएको सूचना अनुसार घटनाका मुख्य योजनाकार तथा सुसँग संलग्न देखिएका व्यक्ति र अपराधमा प्रत्यक्ष संलग्नता भएका भनिएका त्यस्ता पहुँचवाला व्यक्तिलाई निजको राजनीतिक संरक्षणले गरिएको बताएका छन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय सरकारमा गठबन्धन मार्फत सहभागी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार फेर्नुपर्ने सङ्केत गरेका छन्। 110औं बिपी जयन्तीको सन्दर्भमा आइतबार मकवानपुरको हेटोडा 11 स्थित नवलपुरमा बिपीको शालिग अनावरण गर्न पुगेका कोइरालाले काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण हुँदा मात्र देश लोकतन्त्र र राष्ट्रियता बलियो हुने दावी गरेका छन्। उनी प्रधानमन्त्री दाहाल अराजक हुँदै गएको आरोप समेत लगाए। देशमा द्वन्द्व गराउने र द्वन्द्व निम्ताउने प्रयास भइरहेकाले प्रधानमन्त्रीको अभिव्यक्तिले देशलाई अप्ठ्यारो पारिरहेको छ। वरिष्ठ नेता कोइरालाले काङ्ग्रेसकै समर्थनमा निर्माण भएको हालका सरकार परिवर्तन गर्ने वा नगर्ने विषयमा पार्टीभित्र छलफल हुनुपर्ने सुझाव दिएका छन्। हामी देशकै ठुलो दल हौँ, हाम्रो 90 सिट छ। यो सबै विषयलाई विचार गरेर अगाडि बढ्छौँ। यसैगरी सरकार सञ्चालन भएको खण्डमा देश अप्ठ्यारो स्थितिमा पुग्ने दावी गरे। उनले काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाकै नेतृत्वमा सरकार गठन हुनुपर्ने समेत दावी गरेका छन्। हाम्रो पार्टीमा संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। प्रधानमन्त्रीकै कारण धरान घटना भएको उनको टिप्पणी छ। प्रधानमन्त्रीज्यूले आदिवासी जनजातिको कार्यक्रममा हामीलाई भोट दिनुहोस्, हामी जातीय राज्य दिन्छौँ भनेर भन्नुभयो। सुर्खेतमा गएर 1-2 महिनाभित्र 1.5-2 लाख जना मानिस सडक उतार्छौँ भन्नुभयो। कोइरालाले देशको प्रधानमन्त्रीले सडकमा मानिस उतार्छौँ र जातीय राज्य बनाउँछौँ भन्दै हिँड्दा धरानमा घटना घट्न पुगेको दोहोऱ्याएका छन्। धरान धार्मिक लडाइँ नभएर जातीय द्वन्द्व भयो। उनले थपे, पार्टीभित्रको आन्तरिक समस्यालाई रूपान्तरणका रूपमा बुझ्न समेत उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, पार्टीभित्र असन्तुष्टि हुन्छ, हरेक पार्टीभित्र समस्या आउँछ, यसलाई चिर्दै हामी अगाडि बढ्ने हो। उनले भने, अन्य पार्टीमा नेता र कार्यकर्ता बोल्न सक्दैनन्, हाम्रो पार्टीभित्र गुनासो र चित्त नबुझेको कुरा राख्न पाइन्छ, नेपाली काङ्ग्रेस फुट्दैन। उनले देशको अखण्डता र सार्वभौम सत्तालाई जोगाउने जिम्मेवारी काङ्ग्रेसकै काँधमा आएको बताए। अहिले काङ्ग्रेसलाई चुनौतीपूर्ण रूपमा आक्रमण गरेको भन्दै आक्रमण भएको र त्यसलाई परास्त गर्न जरुरी रहेको उनको भनाइ छ। काङ्ग्रेस नेता महत
द्वारा कोइरालालाई ज्ञापन पत्र लेखिएको थियो। यसैबीच नेपाली काङ्ग्रेसका मकवानपुरका सचिव भीमसेन महतले पार्टीभित्र देखिएको आन्तरिक विवाद समाधान गर्न जरुरी रहेको औनाउँदै पार्टी वरिष्ठ नेता शेखर कोइरालालाई ज्ञापन पत्र बुझाएका छन्। युवा नेता महतले हेटौडा 2 स्थित पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाएका हुन्। अहिले पार्टी एजेन्डा विहीन अवस्थामा रहेको देखिन्छ, जसको कारणले गर्दा नेताको भनाई बाजिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सादा पोसाकमा खटिएका प्रहरीको हतियार एवं सर्वसाधारण जनतालाई बाटोमा ढुकी लुटपाट गर्ने एक भारतीय सहित 6 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङद्वारा यहाँ आयोजित पत्रकार सम्मेलनमा यसरी पक्राउ पर्नेहरूमा सुनसरी जिल्ला दुहै नगरपालिका वडा नम्बर 4 का 32 वर्षीय नसुद्दिन मिया, सोही नगरपालिका वडा नम्बर 1 बस्ने 30 वर्षीय मो अलिम मुर्तुजा, भारत घर भई सुनसरीको दुहै नगरपालिका वडा नम्बर 6 बस्ने 40 वर्षीय मो आलम, मोरङको बुढीगङ्गा गाउँपालिकाका वडा नम्बर 4 बस्ने 40 वर्षीय रेमजन मिया, सोही गाउँपालिका वडा नम्बर 5 का 21 वर्षीय नजरुल मिया र सोही वडा बस्ने 25 वर्षीय सिजाम आलम सिजाम मोबाइल सेन्टरका सञ्चालक रहेका छन्। निजहरूलाई मोरङको बुढीगङ्गा कोइलपुर क्षेत्रको नहरको सडकमा यही भदौ 22 गते रातिको 11 बजे शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। निजहरूले लुकाइ छुपाइ रहेको सामानहरूमा प्रहरीबाट लुटिएको चाइनिज पिस्तोल 1 थान, कटुवा पिस्तोल 1 थान, रङ 3 थान, धारिलो रड 3 थान, धारिलो हतियार चक्कु 2 थान, पेचकस 1 थान, रु 1,75,275 र भारतीय रुपियाँ 11,600, सुन जस्तो देखिने गहना तिलहरी 1 थान, झुम्का 2 जोर, चाँदीको जस्तो देखिने 3 लहरी सिक्री 1 थान, पाउजु 1 जोर, विभिन्न विदेशी रुपियाँ र नेपाली र भारतीय नम्बरको मोटरसाइकल 2 थान रहेको छ। निजहरूले मोरङ र सुनसरीका एकान्त क्षेत्रमा रातिको 11 बजेदेखि बिहानको 4 बजेसम्म दैनिक रूपमा लुटपाट गर्ने गरेको प्रहरीले जनाएको छ। दर्शकमानुभाव त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अप्ठ्यारो संसदीय अङ्कगणितका कारण अराजनैतिक चलखेल र बलमिच्याईको श्रीलङ्का चलिरहेको कोशी प्रदेशले 9 महिनामा चौथो सरकार पाएको छ। काङ्ग्रेस माओवादी केन्द्र गठबन्धनले असंवैधानिक रूपमा गठन गरेको र विश्वासको मत लिएको उद्धव थापा नेतृत्वको सरकार सर्वोच्च अदालतले 2 पटक बर्खास्त गरिदिएको छ। 21 भदौमा सर्वोच्च अदालतले संविधानको धारा 168 3 बमोजिम सरकार बनाउन परमादेश दिएपछि प्रदेशसभाको सबैभन्दा ठूलो दल नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्की दोस्रो पटक मुख्यमन्त्री बनेका छन्। उनले 22 भदौमा मुख्यमन्त्रीको पद शपथ ग्रहण गरे। सत्ता र प्रतिपक्ष दुवैतर्फ सहज बहुमत नहुँदा कार्कीलाई पनि विश्वासको मत लिएर सरकार टिकाउन मुस्किल छ, जसका कारण राजनीतिक अस्थिरताको केन्द्र बनेको छ कोशी प्रदेश। 93 सदस्यीय प्रदेशसभामा नेकपा एमाले 40 सिटका साथ सबैभन्दा ठूलो दल हो। काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सांसद छन्। शपथ ग्रहण गरेको 30 दिनमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ, जसअनुसार मुख्यमन्त्री कार्कीले असोज 21 भित्र प्रदेशसभाबाट विश्वासको मत लिइसक्नुपर्नेछ। तर अहिलेकै स्थितिमा नेकपा एमालेको नेतृत्वमा सरकारसँग पनि बहुमत छैन। 100 सिट भएको राप्रपाले समर्थन गर्दा पनि बहुमत साबित गर्न उसलाई कम्तीमा 2 सिट चाहिन्छ। प्रदेशसभामा एमालेसँग 40 सांसद रहे पनि उपसभामुखले बराबरको स्थिति मात्र मतदान गर्न पाउनेछन्। त्यसैले मतदान गर्न पाउने सांसद सङ्ख्या 39 मात्र हुनेछ। अहिले बनेका सत्ता र प्रतिपक्षी गठबन्धन टसमस नभई कोशी प्रदेशमा मध्यावधि निर्वाचन हुने स्थिति देखिएको छ। 1 वर्ष नहुँदै प्रदेशसभा विघटन हुने स्थितिले राजनीतिक अस्थिरता ल्याउने भन्दै मुख्य दलहरू विकल्पको खोजीमा जुटेका छन्। मुख्यमन्त्री कार्कीले परमादेश आएका दिन काङ्ग्रेस र एमाले मिलेर प्रदेशसभा जोगाउनु पर्ने धारणा राखेका थिए। शपथ ग्रहण समारोहमा सहभागी हुँदै काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले पनि शीर्ष तहमा सहमति भए काङ्ग्रेस एमाले मिल्न सक्ने बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले आइतबार काठमाडौँमा कोशी प्रदेशलाई मध्यावधि निर्वाचनमा जानबाट रोक्न काङ्ग्रेस एमाले र माओवादी केन्द्र मिल्नुपर्ने बताएका छन्। विधिलाई उल्लङ्घन गरेर हाम्रै गल्तीले यहाँसम्म पुग्यौँ, अब सबै मिलेर सहमतिको सरकार बनाउनु उपयुक्त हुन्छ। एमाले र माओवादीले निर्णय गरून्, काङ्ग्रेसमा निर्णय गराउन पहल गर्छु। कोशी प्रदेशसभा जोगाउन या त अहिलेको गठबन्धन हेरफेर हुनुपर्छ वा मुख्य दलहरू एक ठाउँमा उभिनुपर्ने बाध्यता छ। मध्यावधि निर्वाचनमा जान दलहरू नै इच्छुक देखिएका छैनन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मध्यावधि निर्वाचनमा नगएर मध्यमार्गी बाटो अपनाउनु पर्ने बताएका छन्। माओवादीका कोशी प्रदेश सांसद दुर्गा चापागाई सचिन
पनि दलहरूले मध्यावधि रोक्न चाहेमा सहमतिको सरकार बन्न सक्ने बताउँछन्। उनले भने बहुमत पुर्याउन अब कि त माओवादी एमाले मिल्नुपर्छ कि एमाले काङ्ग्रेस मिल्नुपर्छ, तर यो सबै निर्णय केन्द्रबाट मात्रै सम्भव हुन्छ। एमाले पनि आलोपालो प्रक्रियामा जान तयार देखिएको छ। एमाले नेतृत्वको वर्तमान सरकारलाई बहुमत दिएर आलोपालो नेतृत्व परिवर्तन गर्ने गरी छलफल गर्न एमाले तयार रहेको कोशी प्रदेश प्रमुख सचेतक रेवती रमण भण्डारीले बताएका छन्। नपुगेको हुनाले हामी कुरा गर्दैछौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एयर चाइनाको एक विमानको बायाँ इन्जिनमा आग लागि हुँदा आइतबार सिङ्गापुरमा आपतकालीन अवतरण गरिएको छ। उक्त घटनामा विमानमा सवार 155 जना मध्ये 9 जना सामान्य घाइते भएका छन्। चीनको दक्षिण पश्चिमी सहर छेन्दुबाट उडेको CA403 विमानले फरवार्ड कार्गो होल्ड र शौचालयमा धुवाँको मुस्लो देखेको चाङ्गे विमानस्थलले फेसबुकमा जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विमान स्थानीय समयअनुसार अपराह्न 4:15 बजे अवतरण भएको र सबै यात्रु र चालक दलका सदस्यलाई सकुशल बाहिर निकालिएको विज्ञप्तिमा जनाइएको छ। बायाँ इन्जिनमा लागेको आगो निभाइएको छ। विमानमा 146 यात्रु र चालक दलका 9 सदस्य रहेको फरक तथ्याङ्क सिङ्गापुरको नागरिक उडान प्राधिकरणले जनाएको छ। उद्धार प्रक्रियाका क्रममा धुवाँ र घर्षणका कारण 9 जना यात्रुलाई सामान्य चोट लागेको र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइराखेको छ। एक्स ट्विटरमा पोस्ट गरिएको एक भिडियो क्लिपमा यात्रीहरू विमानबाट बाहिर निस्केको देखिन्छ, जुन आपतकालीन स्लाइडबाट बाहिर निस्केको देखिन्छ। धावर मार्ग केही समयका लागि बन्द गरिएको र एउटा विमानलाई इन्डोनेसियाको बाटम टापु डाइभर गरिएको CABले जनाएको छ।